आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। देश तथा विदेशबाट यो भिडियो हेरिरहनु भएका तपाईँ समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा पवित्र थलोमा आज लैजाँदैछु। त्यो थलोको नाम हो विवेक स्वच्छ सेवा केन्द्र। विवेक स्वच्छ सेवा केन्द्रमा यति बेला आमा बुवा नभएका आश्रय गुमाएका 25 बालबालिकाहरूको भविष्य फुल्दैछ। दुधे नानी बाबुदेखि 14-15 वर्षका नानी बाबुहरू यहाँ आफ्नो भविष्य खोज्दै बसिरहेका छन् र विवेक स्वच्छ सेवा केन्द्रकी आमा हुन् रेबिका थापा। रेबिका थापाको विषयमा भन्नुपर्दा उनी नेपालकै पहिलो साझा बसकी चालिका हुन्। रेबिकाको जीवन कथा एकदमै कारुणिक रहेको छ। सधैँको घर झगडासँगै श्रीमानले दिएको पीडा सहन नसकेर आफ्नो सानो छोराको साथमा काठमाडौँ आएकी रेबिकाले यहाँ आएर टेम्पो चलाउन सिकिन्। आफ्नो छोरालाई ठुलो मान्छे बनाउने सपना बोकेर रेबिका बिहानै टेम्पो चलाउन जान्थिन्, आफ्नो छोरालाई कोठामै थुनेर। बिस्तारै जीवन अगाडि बढ्दै थियो। उनले टेम्पो पछि माइक्रो बस र त्यसपछि साझा बसको पहिलो चालिका भएर साझा बस चलाउन थालिन्। जीवनमा खुसी फर्किँदै थियो। त्यही बिचमा उनको छोरा विवेक एउटा गम्भीर रोग लागेर सानै उमेरमा उनीबाट टाढिए। रेबिकाले त्यो दुःखलाई सहन सकिनन्। उनले आफ्नो काम छोडिन् र लामो समय छोराकै सम्झनामा बिताइन्। एक्लो जीवन बिताउन गाह्रो भएपछि रेबिकाले दोस्रो विवाह गरिन् र अहिले उनको एक छोरा पनि छन्। त्यसो त विवेक स्वच्छ सेवा केन्द्रमा रहेका सम्पूर्ण 25 बालबालिकाको आमा हुन् रेबिका थापा सहानी। हो, उनले आफ्नै छोराको सम्झनामा विवेक स्वच्छ सेवा केन्द्र खोलेर आमा बुवा नभएका बालबालिकाहरूलाई आश्रय दिन थालिन्। अपाङ्गका बच्चाहरू छन्, कसैको बाउआमा छैनन्, हामीसँग भएको बच्चाहरूको कसैको आमा छ बाउ छैन, कोही चाहिँ सडकमा छन् होइन, कोही चाहिँ मन्दिरबाट उठाइएको बच्चाहरू छ हामीसँग। यो केन्द्रमा यति बेला थुप्रै बालबालिकाहरूको भविष्य फुल्दैछ। उनीहरू निकै खुसी छन्। समयमा खान पाउँछन्, समयमा खेल्न पाउँछन् र समयमा पढ्न पाउँछन्। तर रेबिका थापालाई भने बिस्तारै गाह्रो हुँदै गयो। लकडाउनको समयदेखि उनले यो कार्य सुरुवात गरेकी थिइन्। काठमाडौँमा यति ठुलो घर भाडामा लिएर मासिक 1,00,000 खर्च हुन्छ। यस घरको भाडा तिर्दा र पानी बिजुलीको बिल तिर्दा नानी बाबुहरूलाई हुने खर्च त बेग्लै छ। अहिले हामीले यो भाडा चाहिँ 80,000 जति तिर्छौँ। हजुर हजुर, त्यहाँ 80,000 घर भाडा छ। अनि बत्ती पानी सबै गरेर पानी झार्छौँ हामीले। 12-13 हजारको त पानी नै झार्छौँ महिनामा, होइन, पानी छैन यहाँ। त्यसपछि बत्तीको आउँछ, धन्य धन्य 1,00,000 जति चाहिँ हामीले तिर्छौँ होइन। केही सही हातहरू जुटिरहेका छन्। तर अब नानी बाबुहरूलाई पढाउन र बढाउन निकै नै गाह्रो हुन थालेपछि रेबिकाले यही वैशाख 7 एउटा पुण्यको कामको थालनी गर्ने भएकी छिन्। काठमाडौँको बिजुली बजार नजिक रहेको उनको सेवा केन्द्रको नजिक रहेको चौरमा विवेक स्वच्छ सेवा केन्द्रकै आयोजनामा महायज्ञ सञ्चालन हुँदैछ 7 महायज्ञबाट अलिकति केही सहयोग सङ्कलन उठ्यो भने एउटा संस्थाको घर तथा जग्गा खरिद गरेर एउटा टरो मात्रै हाल्न सकिन्छ कि होइन, बच्चाहरूलाई, ताकि भोलिसम्म पनि आफ्नै घर मेरो घर छ है भन्ने होस् कि नानी बाबुहरूलाई होइन। प्यारा दर्शकवृन्द, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। यो एउटा मानवीय काम हो। विवेक स्वच्छ सेवा केन्द्रमा रहेका बालबालिकाहरूको भलाइका लागि र विवेक स्वच्छ सेवा केन्द्रको एउटा टहरो निर्माणका लागि यो काम हुँदैछ। रेबिका थापा सहानले सम्पूर्ण नेपालीलाई आग्रह गरिन् महायज्ञमा आइदिनु होला। नेपालमै हुनुभएकाहरू जतिजना आउन सक्ने सम्भावना छ, सम्भव छ, उहाँहरू चाहिँ पूजामै 7-15 एक दिनको लागि मात्रै भएर भए पनि आएर चाहिँ समावेश भएर सेवा लिएर सेवा गरिदिनु होला भन्न चाहन्छु होइन। अनि देश विदेशबाट हेरेर बस्नुभएका सबै नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई पनि म एउटै आग्रह के गर्छु भन्दा, यो रेबिकाको मुख नहेर्नु होला। यी नानी बाबुहरूको विवेक स्वच्छ सेवा केन्द्रको संरक्षकमा रहेका नानी
बाबुहरूको लागि मुख हेरेर अनि यिनीहरूलाई एउटा बस्ने बास चाहिन्छ है भन्ने सोचेर चाहिँ अनि साथ सपोर्ट गरिदिनु होला। लाइभ भइरहेको भयो भने लाइभ हेरेर भए पनि त्यहाँबाट आनन्द लिएर होइन भजनबाट आनन्द लिएर हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने कुराले साथ सपोर्ट गरिदिनु होला। देश विदेशमा छरिएर बस्नुभएकाहरूलाई पनि म यही एकदमै अनुरोध गर्न चाहन्छु। यदि तपाईँ पनि यस महायज्ञका निमित्त विवेक स्वच्छ सेवा केन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 9811006929 सम्पर्क गर्नुहोला। विवेक स्वच्छ सेवा केन्द्रको नम्बर हामीले स्क्रिनमा दिएका छौँ, तपाईँले सिधै विवेक स्वच्छ सेवा केन्द्रमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। मैले यो संस्था पनि त्यही भएर नि मैले विवेक स्वच्छ सेवा केन्द्र राखेको हो, एउटा अनाथ आश्रम भनेर मैले राख्न मन लागेन। मान्छेले बुझिहाल्छ नि रेबिकाको 20-25 बच्चा छ भन्दाखेरि त पक्कै पनि बेसार बच्चाहरू हो भनेर बुझि नै हाल्छन् अहिलेको जेनेरेसनमा। मैले अनाथ भन्ने शब्द मैले प्रयोग गर्न मन लागेन मलाई, त्यही भएर मैले गरिनँ। म अनुरोध गर्दछु सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई धेरै सेयर गरिदिनुहोला र सम्पूर्ण नेपाली र नेपाली भाषी माझ पुर्याइदिनुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ, किन र कसरी सुरु गरिन् त रेबिका थापाले विवेक स्वच्छ सेवा केन्द्र, उनी आफ्ना विगतका दिनहरूलाई कसरी सम्झिन्छन् र यस महायज्ञलाई सफल पार्नका लागि सम्पूर्ण नेपाली र नेपाली भाषीलाई के भन्छन्, पुरा भिडियो हेरेर सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गर्न चाहिँ नभुल्नुहोला। दिदी स्वागत छ। नमस्ते। अब दिदीको अगाडिको कुराहरू गर्ने हो भने साझा बसको चाहिँ पहिलो चालिका भनेर चाहिँ तपाईँलाई धेरैले चिन्नुहुन्छ र त्यसमा आइरहँदाखेरि बिचमा दिदीको जीवनमा उतार चढावहरू धेरै छन्। अघिल्लो सङ्घर्षका समयदेखि अहिलेसम्म आउँदा अझै यो बालबालिकाहरूको संरक्षण, बालबालिकाहरूलाई चाहिँ आश्रय दिने यो थलोको पनि चाहिँ स्थापना गर्नुभयो र चाहिँ समाज सेवामा पनि तपाईँ क्रियाशील हुनुहुन्छ र यस सन्दर्भमा फेरि यहाँ एउटा चाहिँ महायज्ञ लाएर चाहिँ विवेक सेवा स्वच्छ केन्द्रको चाहिँ भवन नै निर्माण गरौँ कि भन्ने सोच बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ सर्वप्रथम। एकदमै तपाईँहरूलाई पनि धेरै धन्यवाद, आएर यसरी हाम्रो यो महायज्ञको प्रसार प्रसारको लागि तपाईँहरूले जुन साथ सपोर्ट गरिदिनु भएको छ होइन। अनि हाम्रो विवेक स्वच्छ सेवा केन्द्रको संरक्षणमा रहेका नानी बाबुहरूको लागि जुन फिक्री गरेर सबैले यो ओडावासीले अनि हाम्रो गुरु देवहरूले होइन हाम्रो फिक्री गरेर जुन यो महायज्ञ हामी ल्याइदिन्छौँ भनेर आउनुभयो, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई माया गर्नुहुने सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। हामीले हो यो विवेक स्वच्छ सेवा केन्द्रको आयोजकमा चाहिँ महायज्ञ चाहिँ लाउँदैछौँ होइन, तर यो महायज्ञबाटै अब भवन निर्माण हुने नै सङ्कलन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामीले एउटा धार्मिक कार्य चाहिँ अवश्य गर्नेछौँ भनेर आशा गरेका छौँ। दिदी यो चाहिँ वैशाख 7 गते भन्नु हजुर, वैशाखको 7 गतेदेखि 15 गतेसम्म यहाँ चाहिँ अब तपाईँले के उद्देश्यहरू भनौँ न, एउटा सपना हुन्छ, तयारी हुन्छ कि होला चाहिँ पछि भनेर देख्नु भएको छ? यस्तो छ, अब सपना त देखेका सबै पुरा हुन्छन् भन्ने छैन होइन, काम गर्दै जाने कुराहरू हो। अब यो महायज्ञबाट चाहिँ हामीले चाहिँ खास गरेर यहाँ अहिले लकडाउनमा उठाइएको हाम्रो नानी बाबुहरू हो यो विशेष गरेर होइन, अनि लकडाउनमा एकदमै चुनौतीपूर्ण यस्तो ठुलो घटनाहरू घट्यो, यो जुन एकदम महामारी बढ्यो अनि त्यो क्रममा चाहिँ नानी बाबुहरू धेरै विचलितहरू भए, धेरै मानिसहरू पनि सडकमै व्यवहारिसे पनि भए, त्यस सन्दर्भमा हामीले चाहिँ यी नानी बाबुहरूलाई उठाइएको थियो। अब यति उठाएर ल्याइसकेपछि अब फेरि भोलि हाम्रो शेषपछि चाहिँ के गर्ने त भन्ने कुराहरूलाई मध्यनजर गरेर मैले चाहिँ धेरै फिक्री गरिरहन्थेँ क्या यो बच्चाहरूलाई। अब ल्याउन त ल्याइयो, अब यहाँ त भाडा धेरै तिर्नुपर्छ, अनि म हुन्जेलसम्म त ल मैले गराउँला होइन, मेरो धेरै भने कति तिर्नुहुन्छ अहिले? अहिले हामीले यो भाडा चाहिँ 80,000 जति तिर्छौँ। 80,000 हजुर महिनाको? हजुर, त्यहाँ 80,000 घर भाडा छ, अनि बत्ती पानी सबै गरेर पानी झार्छौँ हामीले 12-13,000 त पानी नै झार्छौँ महिनामा होइन, पानी छैन यहाँ, त्यसपछि बत्तीको आउँछ धन्य धन्य 1,00,000 जति चाहिँ हामीले तिर्छौँ होइन। नानी बाबुहरू अहिले छन् 25-26 छन् है। अब त्यति धेरै नानी बाबुहरूलाई खुवाउनु पर्यो, शिक्षा दिनु पर्यो, लालन पालन गर्न पर्यो होइन, स्याहार सुसार दिनु पर्यो र चाहिँ संरक्षणको लागि चाहिँ घर भाडामा लिएर मासिक 80,000 माथि घर भाडा तिराउन गाह्रो भइसकेपछि तपाईँहरूले सबै को साथ चाहँदै सहयोग चाहँदै यो महायज्ञ गर्न लाग्नु भएको हजुर होइन, गाह्रो पनि छ होइन, अनि फेरि यो महायज्ञबाट अलिकति केही सहयोग सङ्कलन उठ्यो भने एउटा संस्थाको घर तथा जग्गा खरिद गरेर एउटा टहरो मात्रै हाल्न सकिन्छ कि होइन बच्चाहरूलाई, ताकि भोलिसम्म पनि आफ्नै घर मेरो घर छ है भन्ने होस् कि नानी बाबुहरूलाई होइन, मेरो शेषपछि अथवा मै रन्जेलसम्म पनि हाम्रो चाहिँ घर छ विवेक स्वच्छ सेवा केन्द्रको, भाडातिरको भाडा तिर्नको टेन्सन नहोस्,
भन्ने चाहिँ आशाले मात्रै हो. अब आफ्नो भवन भयो भने त कमसेकम यो 80,000 त म बच्चाहरूलाई मेन्टेन गर्न सक्छु नि होइन. अहिले चाहिँ 80,000 मैले जुटाएर यताउता गरेर घरबेटीलाई दिनुपर्छ है भन्ने कतिपल्ट त्यो सञ्चय गर्नुपर्ने अवस्था त्यो बेलामा नहोला भनेर नै महायज्ञ लाउन खोजे हो मैले. अब यस महायज्ञमा तपाईँले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ चाहनु भएको छ, कलाकारहरूको साथ चाहनु भएको छ, देशका प्रतिष्ठित व्यक्तिहरूको साथ चाहनु भएको छ, समाजका विद्वान व्यक्तिहरूको साथ चाहनु भएको छ र टाढाबाट हेरेर पनि सहयोग गर्न सकियो, यहीँ आएर चाहिँ होइन सहयोग पनि गर्न सकियो सबैलाई चाहिँ आउनको लागि अनि त्यसपछि यहाँ सामेल भइदिनको लागि यो पवित्र कार्यमा चाहिँ तपाईँलाई पनि हौसला र विवेक सेवा सूचक केन्द्रलाई पनि हौसला दिनको लागि अपिल तपाईँको गरिदिनुहोस्. अब यस्तो छ सबैजना अब नेपालमै हुनुभएकाहरू जतिजना आउन सक्ने सम्भावना छ सम्भव छ उहाँहरू चाहिँ पूजामै वैशाखको 7 गतेदेखि 15 गतेसम्म एक दिनको लागि मात्रै भएर भए पनि आएर चाहिँ समावेश भएर सेवा लिएर सेवा गरिदिनु होला भन्न चाहन्छु होइन. अनि देश विदेशबाट हेरेर बस्नुभएका सबै नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमा बुवाहरूलाई पनि म एउटै आग्रह के गर्छु भन्दा यो रेबिकाको मुख नहेर्नु होला. यी नानी बाबुहरूको विवेक स्वच्छ सेवा केन्द्रको संरक्षकमा रहेका नानी बाबुहरूको लागि मुख हेरेर अनि यिनीहरूलाई एउटा बस्ने बास चाहिन्छ है भन्ने सोचेर चाहिँ अनि साथ सपोर्ट गरिदिनु होला. लाइभ भइरहेको भयो भने लाइभ हेरेर भए पनि त्यहाँबाट आनन्द लिएर होइन भजनबाट आनन्द लिएर हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने कुराले साथ सपोर्ट गरिदिनु होला. देश विदेशमा छरिएर बस्नुभएकाहरूलाई पनि म यही एकदमै अनुरोध गर्न चाहन्छु. अहिलेसम्मको अवस्था हेर्दाखेरि महायज्ञमा चाहिँ कलाकारहरू पत्रकारहरू समाजका विद्वान व्यक्तिहरू सबै आउने छनक छ. हजुर हजुर आउनु भएको छ. आज पनि हाम्रो शिवहरि पौडेल आउनु भएको थियो अनि अर्को दाईहरू आउनु भएको थियो. अस्तिको हप्ता मनोज गजुरेल दाई आउनु भएको थियो होइन. सबैजनाको सहमत छ यो महायज्ञमा. हाम्रो दिपाश्री दिदी पनि हुनुहुन्छ अनि पशुपति शर्मा लगायत अनि विभिन्न प्रकारका कलाकारहरू प्रतिष्ठित व्यक्तिहरू पनि हाम्रोमा समावेश हुनुभएको छ होइन. अनि कानुनको तर्फबाट हेर्दा पनि हाम्रो सम्बन्धित निकायका व्यक्तिहरू पनि यस्तो कुराहरूमा चाहिँ साथ सपोर्ट सर सल्लाह गरिदिनु भएको छ. वडा अध्यक्ष ज्यूबाट पनि धेरै ठुलो सहयोग हामीलाई मिलेको छ होइन. आज उहाँ पनि समावेश हुने थियो तर उहाँ अचानक उहाँ अस्ति भर्याङबाट यस्तो चिप्लेर लड्नु भएर हस्पिटलमा हुनुहुन्छ. अनि म यहीँबाट हाम्रो अध्यक्ष हरिलाल तन्दुकार दाईलाई पनि सुस्वास्थ्यको कामना भन्न चाहन्छु. छिटै निको हुनुभएको होस्, हाम्रो यो महायज्ञसम्ममा समावेश हुन सक्ने भएको होस् भनेर म प्रार्थना गर्छु दाईलाई पनि. उहाँ हिरालाल दाईले चाहिँ एकदमै धेरै सपोर्ट चाहिँ गर्नुभएको छ हामीलाई. हजुर अब यसरी महायज्ञ यो पुण्यको काम यसै पनि महायज्ञ भनिसकेपछि पुण्यको काम भइहाल्यो र चाहिँ अर्को एउटा मानव सेवाको काम त्यहाँबाट चाहिँ महायज्ञबाट तपाईँ सम्पूर्ण दयालु तपाईँ सबै हुन्छ नि मानवता भएका नेपालीहरूले गर्नुभएको सहयोगबाट विवेक स्वच्छ सेवा केन्द्रको चाहिँ ट्रस्ट भवन निर्माण गर्न सकियोस्. यी नानी बाबुहरू अहिले 2 दर्जन नानी बाबुहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई कति गाह्रो अप्ठ्यारो होला. इभन दिदीलाई 80,000 भाडा तिरेर चाहिँ नानी बाबुहरूलाई हुर्काउनको लागि गाह्रो भइसकेपछि एउटा यो धार्मिक बाटो होइन त्यसपछि चाहिँ एउटा मनकारी बाटो खोज्नु भएको हो. पक्कै पनि तपाईँहरूले कतै कहीँ कतै विवेक स्वच्छ सेवा केन्द्रको यो महायज्ञको बारेमा थाहा पाउनुभयो भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला र चाहिँ आफूले गर्न सक्ने सहयोगहरू गर्न सक्नुहुन्छ. म स्क्रिनमा नम्बर दिन्छु हाम्रो पनि र विवेक स्वच्छ सेवा केन्द्रको पनि. यहाँ चाहिँ प्रचार सामग्रीहरू दिदीहरूले बनाउनु भएको छ जहाँ चाहिँ लेखिएको छ यस विवेक स्वच्छ सेवा केन्द्रमा रहेका बालबालिकाको संरक्षण पठन पाठन व्यवस्थापन र संस्थाको आफ्नै जग्गा प्राप्ति तथा बालगृह भवन निर्माण सहयोगार्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबरमालमा यही मिति 2078 वैशाख 7 गतेदेखि 15 गते यो चाहिँ बबरमालमा यहाँ नयाँ पुल छ होइन दिदी. त्यो नयाँ पुल को साइडबाट चाहिँ बानेश्वरतिरबाट आउँदाखेरि लेफ्टतर्फ चाहिँ अलिकति अगाडि आइसकेपछि छ. त्यहाँ पक्कै पनि ठुलो चौरमा चाहिँ यो भागवत पितृ मोक्ष सप्ताह हुँदैछ. तपाईँहरू चाहिँ सामेल भएर सबैले आफूले गर्न सक्ने सहयोग र चाहिँ सहयोग सकिन्न भने पनि सामेलताको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ. र कलश यात्रासँगै कलशको अघि गुरुले पनि भन्दै हुनुहुन्थ्यो यस विषयमा पनि जानकारी गराउनु भनेर, हजुरले यस विषयमा जानकारी गराइदिनु. यस्तो छ 7 गते चाहिँ कलश यात्रा छ होइन. कलश यात्रा चाहिँ त्यो जुन हवनमा राखिएको हुन्छ 7 दिनसम्म पूजा गर्नलाई जुन राखिएको हुन्छ यज्ञमा, त्यो कलश
कसको पानीको एकदमै महत्त्व हुन्छ भनेर हाम्रो धर्मशास्त्रहरूमा छ होइन, त्यो भएको भएर सात गते चाहिँ कलश यात्रा छ अनि हाम्रो नजिकमा हुनुहुने सबैजना चाहिँ कलश यात्रामा सहभागी हुनुहुन एकदमै अनुरोध गर्दछु होइन, सबैजनाले सहभागी लिइदिनु होला भन्न चाहन्छु कलश यात्रामा। हाम्रो 11 नम्बर वडा त छँदैछ अनि त्योभन्दा अरू क्षेत्रका सबैलाई एकदमै वेलकम छ, 7 गते बिहान आउन सक्नुहुन्छ यहाँ आएर समावेश भएर। यो चाहिँ किङ्स कलेजको नजिकै बुटोल हाइड्रो पावरको अपोजिट साइड पनि भन्छ अनि बानेश्वरबाट आउँदाखेरि बबरमलको त्यो पुल नयाँ पुलको साइडमा आउँदाखेरि त्यहीँ हाम्रो गेट बन्छ होइन, अनि त्यसमा चाहिँ जति पनि हाम्रा दिदी दाजुभाइ तथा दिदीबहिनीहरू आएर कलश यात्रामा समावेश हुन सक्नुहुन्छ, एउटा कलश बुक पनि गर्न सक्नुहुन्छ किनभने 108 कलश त हामी अलरेडी छ हामीसँग, अनि त्योभन्दा बढी चाहिँ तपाईँहरूले चाहिँ बुक गर्नुभयो भने हामीले अवश्य पनि फेरि कलश बनाउनु पर्छ हाम्रो चाहिँ अनि त्यो भएर। ओके, देश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ महान नेपालीहरूले पक्कै पनि विदेशमै रहेर पनि यहाँको कलश बुक गर्न सक्यो र यहाँ चाहिँ आफ्नो चाहिँ व्यक्तिलाई पठाउन सक्नुहुन्छ। विदेशमा भएकाहरूले पनि फोन गरेर होइन, अब शिशिर भाइ हुनुहुन्छ, हामी विवेक स्वच्छ सेवा केन्द्रको आयोजक कमिटी छ, नम्बर हालिन्छ अनि तपाईँहरूले फोन गरेर हाम्रो लागि पनि एउटा कलश बुक गरिदिनु होला भनेर भन्नुभयो भने हामी तपाईँको कलश पनि नाम लेखेर अनि त्यहाँ चाहिँ हवनमा चाहिँ हामी राख्छौँ अनि 7 दिनपछि चाहिँ तपाईँहरूले त्यो कलश चाहिँ आफन्त कोही छ भने बोलाएर अनि पठाउन सक्नुहुन्छ। मैले 2 कुरा गरेँ, यहाँ धार्मिक महत्त्व मात्रै कुरा भएन, एउटा सेवाको कुरा पनि भयो, मानवीयताको कुरा पनि भयो। दिदी अप्ठ्यारो त भयो होला नि होइन, यत्रो धेरै चाहिँ भाडा तिरेर त्यही अप्ठ्यारै भएरै यो चाहिँ यो तपाईँ यो बाटो रोज्दै हुनुहुन्छ होइन, यो चाहिँ प्रवचन हुन लागिरहेछ भनिसकेपछि के गाह्रो भयो बिचमा यो लकडाउनकै समयमा तपाईँहरूले यो अझै एक्टिभली काम गर्नुभयो? हजुर, एकदमै यो लकडाउनमा मान्छेले एकदमै खान नपाएर एकदमै दुई गाँस एक गाँस मात्रै खान पाए नि हुन्थ्यो भन्ने कुरामा छटपटिरहेको अवस्थामा विभिन्न ठाउँहरूमा मान्छेहरूले व्यक्तिहरूले खुवाउनु भएको छ, हाम्रो वैदेशिक रोजगारमा जानुभएको अभियन्ताहरूको सहयोगमा होइन, खाना त खुवाइराख्नु भएको छ। त्यसको बावजुद पनि मैले चाहिँ विशेष नानी बाबुहरूमा के ध्यान दिएको भन्दा हामीले लर एक बोरा चामल त दिन्छौँ होइन, 5,000 पैसा त सहयोग गर्छौँ तर त्यो बाबुआमाको हातमा पुग्छ बा एकै दिनमा चटपो पारिदिन्छन् कि, किनभने शिक्षाको कमी छ नि त होइन यहाँ, अनि त्यो भएको भएर मैले ती बच्चाहरूलाई चाहिँ हाम्रो संरक्षकमा राख्न पाइयो भने हामीले चाहिँ एउटा संस्कारदेखि लिएर उनीहरूले टाइममा खानेदेखि लिएर शिक्षादेखि लिएर उनीहरू भविष्यमा केही गर्न सक्छन् कि त्यति मात्रै उभ्याइ दिने हामी खडा हुन सक्यौँ भने उनीहरूले कमसेकम त्यो कलिला हातहरू माग्न त पर्दैन नि, हात फैलाउनु पर्दैन भन्ने उद्देश्यले नै मैले यो गरेको हो। ती नानी बाबुहरूको कसैको अपाङ्गका बच्चाहरू छन्, कसैको बाबुआमा छैनन् हामीसँग भएको बच्चाहरूको, कसैको आमा छ बाउ छैन, कोही चाहिँ सडकमा छन् होइन, कोही चाहिँ मन्दिरबाट उठाइएको बच्चाहरू छ हामीसँग। अब त्यो भएको भएर ती नानी बाबुहरूले जुन हात थापिराखेको अवस्थामा मन्दिरमा बसेर हात थापिराखेको बेलामा हामीले त्यहाँ गएर एउटा हावामा हैसे गऱ्यो भने त्यो बच्चाले पक्कै पनि एउटा भविष्य उज्जवल भविष्य देख्छ भन्ने हिसाबले हो, अरू कुरा चाहिँ केही पनि होइन। किनभने ती बच्चाहरू आज मेरोमा आएर कस्तो गरेर हाँसेर खेलेर बसिराखेका छन् होइन, हिजोसम्म सडकमा बेलुकाको लागि के खाने भनेर त्यो ढुकेर बस्नुपर्ने अवस्था छैन नि त। म आमा बन्छु भनेर ल्याइराख्दाखेरि मैले यो संस्था पनि त्यही भएर नि मैले विवेक स्वच्छ सेवा केन्द्र राखेको हो, एउटा अनाथ आश्रम भनेर मैले राख्न मन लागेन। मान्छेले बुझिहाल्छ नि रेबिकाको 20-25 बच्चा छ भन्दाखेरि त पक्कै पनि बेसारा बच्चाहरू हो भनेर बुझि नै हाल्छन् अहिलेको जेनेरेसनमा। मैले अनाथ भन्ने शब्द मैले प्रयोग गर्न मन लागेन मलाई, त्यही भएर मैले गरिनँ। अनि बच्चाहरूलाई त्यो सडकबाट टिपेर ल्याइराख्दाखेरि म मेरो घरभित्र पसेको छु है भन्ने एउटा फिलिङ्स होस्, बोर्डमा पनि अनाथ आश्रम लेखेपछि चाहिँ उनीहरू हामी त अनाथ आश्रमभित्र छिरेछौँ भन्ने एउटा फिलिङ्स नहोस् भनेर मैले बोर्डमा पनि अनाथ आश्रम लेखाएको छैन, मैले यो पर्चाहरूमा पनि लेखाएको छैन होइन। सबैजनाले बुझिदिनु होला, सभ्य भाषाले चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको संरक्षकमा भनेर लेखिएको छ अनि यो चाहिँ तपाईँहरूले एकदमै सरल भाषामा बुझिदिनु होला भन्न चाहन्छु। कतिपयले चाहिँ अनाथ बच्चा भनेर भन्छन् मलाई अनि मलाई कता कता चसक्क मनमा पनि पस्छ, हुन त मान्छेले बोल्ने भाषा त्यही नै होला, त्यो भएर होला, रेगुलर बोल्ने भएर होला होइन, मैले त्यसरी बुझाउन चाहिँ अलिक गाह्रो हुन्छ, मलाई पीडा हुन्छ। तर यी नानी बाबुहरूको भविष्य नै देखेर एउटा यी बाबुहरूलाई एउटा लुक्ने छत बनाइदिन पाएँ, भोलि बाबु बच्चाहरूले हाम्रो घर छ है भनेर भन्न पाओस् भनेर मात्रै हो। त्यसै कारणले अब सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ कतिजना नानी बाबु सबै नै स्कुल जानुहुन्छ? सबै स्कुल जान्छन्, 25-26 छन्। सृजनशील स्कुल बबरमल वार्ड नम्बर 11 जान्छन्। एउटा चाहिँ अलिक दुधे बालक छ अनि ऊ चाहिँ जान सक्दैन। सानोमा कति वर्ष? सानो 15 भयो होला, 15-16 छ। ठुलोमा? ठुलोमा 14 14 एकदमै पीडादायी कथा चाहिँ कसको पाउनुभयो तपाईँले? हुन्छ नि यस्तो पनि बच्चा छ हामीसँग, यस्तो
कथा छ उनको भनेर यस्तो छ एकदमै पीडादायक बच्चा त छ होइन अब त्यो भनिराख्नलाई अलि अप्ठ्यारो हुन्छ हामीलाई पनि होइन हामीले लकडाउनको बेलामा एउटा युट्युबमा भिडियो पनि हालेका थियौँ बुवा अपाङ्ग होइन आमाले चाहिँ छोडेर गएको अनि यत्रो सानो सानो बच्चा झुप्पु झुप्पु झुलेर बसिरहेको अवस्थामा त्यो बच्चाको भिडियो बनाउँदा चाहिँ म आफै स्वयं रोएको छु होइन एउटा 7 वर्षको बच्चा थियो 6 वर्ष पुगेर 7 वर्ष अनि एउटा चाहिँ त्यही 13-14 वर्षको थियो होइन अनि त्यही दुईवटा नानी बाबुहरू अनि मलाई त्यो बच्चाहरूको घटनाले चाहिँ बुवा चाहिँ हिँड्न नसक्ने एकदमै यस्तो पिठ्यौले घिस्रेर हिँड्ने होइन हात खुट्टाहरू यत्रो यत्रो भुँडी सुन्नेर यत्रो भएको थियो अनि हामीले 5,000 लगेर त दियौँ तर उनीहरूको त्यो बस्ने चाहिँ एकदमै दुःख लाग्दो थियो क्या त्यो भिडियो सम्झिँदाखेरि अहिले पनि छ होइन अनि एकदमै दुःख लाग्दो थियो अनि मैले त्यो बाबु इन्टरभ्यू दिँदा पनि यसरी झुपु झुपु झुलिरहेको थियो क्या त्यो 6 वर्षको बच्चा अनि मलाई चाहिँ त्यो बच्चाहरूको आमा चाहिँ अर्कोसँग गयो रे भनेर भन्यो अनि ठिकै छ अर्कोसँग गए पनि तर त्यो बच्चाहरूलाई कुनै बेला भेट्न आइदिएको भए राम्रो हुन्थ्यो आमाको माया भनेको त एकदम अपार हुन्छ हामीले जतिसुकै माया गरे पनि आफ्नो आमाले एक थपर पिट्यो नि आमै प्यारो हुन्छ होइन अनि आज ती बच्चाहरूलाई मम्मीलाई देख्न मन लाग्दैन भन्दाखेरि देख्न मन लाग्छ तर आउँदैन भनेर भने के अनि त्यो सानो बच्चाले त्यसो भन्दाखेरि बच्चाहरूको आमा बन्न पाए हुन्थ्यो भन्ने चाहिँ मैले त्यो दुईवटा बच्चाहरूबाट पनि मलाई एकदमै छोड्नै नसकेको क्या मैले अब चाहिँ म केही गर्छु भनेर त्यस्तो सुरुवाती समयकै थियो हजुर एकदमै सुरुवात समयको थियो अनि यो यो मेरो यो संस्थाको सुरुवातको घडीमा चाहिँ अनि त्यसपछि चाहिँ मैले सबै दर्ताको प्रोसेसिङ गरेर अनि मैले चाहिँ समाज कल्याण गएँ बाल कल्याण परिषदमा गएँ अनि त्यहाँ गएर मैले हामीसँग यतिजना बच्चा छ भनेर दर्ता गराएँ होइन अनि दर्ता गराएर अनि उहाँ दर्ता नम्बर लेखेर लिएर आएँ अनि सबैजनाबाट एकदम राम्रोसँग राख्नुहोला भन्नुभयो कति घटनाहरू घटाएको छ भन्ने सरसल्लाह दिनुभयो ठिकै छ मैले 58 सालदेखि गरेको हो यो क्षेत्रमा काम तर आधिकारिक रूपले चाहिँ अहिले गर्दैछु होइन मैले 58 सालदेखि विभिन्न अरूहरूको होस्टेलमा लगेर राखेको मेरो सिफारिसमा राखेका नानी बाबुहरू पनि छन् मैले कुनै सडकमा मैले पनि ल्याएर राख्न सकिनँ तर उनीहरूलाई कुनै ठाउँमा लैदिन पाएँ पढ्छन् भनेर राखेका नानी बाबुहरू पनि छन् होइन त्यो भएर मलाई अहिले चाहिँ मलाई पनि आफूलाई पनि पीडा छ मलाई पनि बच्चाहरूसँग रमाउने इच्छा छ बच्चाहरूलाई पनि म चाहिएको मलाई नि बच्चा चाहिएको त्यो कारणले गर्दाखेरि म बरु म दुःख गर्छु बरु म भोलिदेखि गाडी हाँक्न जान्छु नि एक बोरा चामल त ल्याइहाल्छु नि होइन तर यी बच्चाहरू मागेर खान नपरोस् भनेरै मैले यो काम सुरु गरेको हो मैले यो संस्था खोलेको हो मैले अब आफूले भन्छ नि संस्था नखोलिकन एक हिसाबले कतिलाई थाहा नभएको अवस्थामा पनि काम गर्नुभयो होइन कतिपय केसमा चाहिँ पछिल्लो समय केही कुराहरू हुन्छ नि तपाईँले मिडियामा पनि देखिए तपाईँले गरेका कामहरू र पछि चाहिँ अब यो संस्था नै खोल्छु होइन यसरी चाहिँ केन्द्र नै खोल्छु भनेर चाहिँ तपाईँ लागेको त्यो सबै दुःख देखेरै हजुर यस्तो छ क्या गाह्रो छ नि त अब अहिले अब हामीले मायाले दयाले ल्याएर राखिन्छ बच्चा होइन भोलि फिजिक केही राम्रो हुन्छसम्म त राम्रै छ होइन अब भोलि केही बाई मिस्टेक केही भयो भने त कानुनले त हामीलाई त त्यो हामीले अब त्यहाँ बुझाउनुपर्छ मेरो बच्चा लर यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ त्यही भएर हामीले बरु कानुनी प्रकारले नै गरौँ दुःख सुख भए पनि किनभने मैले टेम्पो चलाउने बेलादेखि गरेको दुःख हो नि त टेम्पो चलाउने बेलामा पनि मैले महिनामा कति कमाउँथेँ र तर पनि मैले त्यहाँबाट काटेर कतिजना बच्चाहरूको त फिस तिरिरहेको हुन्थेँ नि त मैले फिस तिरिरहेको हुन्थेँ उनीहरूलाई कपी कलम किनिदिरहेको हुन्थेँ अथवा घरमा बस्ने वातावरण छैन भने तिनीहरूलाई टिपेर यस्तै होस्टेलहरूमा अर्फनेजहरूमा लगेर राखिदिन्थेँ लौ न राखिदिनु न त्यो बच्चालाई पढाइदिनु न भनेर मेरो बोली बिक्ने ठाउँमा गएर मेरो बोली बिकाउँथेँ होइन अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ बच्चा राख्नमा चाहिँ त्यस्तो साह्रो मलाई बच्चासँग बस्दाखेरि त्यति साह्रो गाह्रो त होइन अब यो काम बच्चाहरूलाई राख्दै गर्दाखेरि चाहिँ आर्थिक रूपले चाहिँ कतिवटा कुरा स्पोन्सर नभइकन गर्दाखेरि चाहिँ अब कतिवटा कुराहरूको गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ फिलिङ्स गरिन्छ अहिले चाहिँ त्यही त गाह्रो साह्रोको कुरा गर्न लाग्दै थिएँ म अब एउटा घरै चाहिँ जिम्मा लिएर भाडामा चाहिँ बस्नु भएको छ भनेपछि बिचमा केही समस्याहरू भयो अथवा कसैले देश तथा विदेशबाट थाहा पाएर ल रेबिका बहिनीले यो काम यस्तो पवित्र काम थाल्नु भएछ भनेर सहयोग गर्ने हात पनि जुट्नु भएको छ कि अथवा एक्लो प्रयासमा चाहिँ आफूलाई गाह्रो भइरहेछ कि अब त्यो गाह्रो भएरै फेरि अब एउटा सजिलो बाटो खोजिरहनु भएको छ भनौँ न सजिलो कि सबैले साथ सहयोग गर्ने एउटा चाहिँ माध्यम खोजिरहनु भएको छ मागेको कुरा होइन बिचमा गाह्रो अप्ठ्यारो चाहिँ कस्तो रह्यो तपाईँको यस्तो छ बिचमा गाह्रो त भइ नै हाल्छ होइन अब गाह्रो नभइकन त यो मागेको कुरा पनि गरिन्थेन होला तर मैले चाहिँ कस्तो भन्दा मैले गरेँ यत्रो बच्चाहरू
कुराहरू ल्याएँ अनि अब फेरि मलाई गाह्रो भयो भनेर मैले बाहिर हात फैलाउन त अलिक सम्भव राम्रो हुँदैन नि त त्यो भएर मैले आफैले आफ्नै तर्फबाट गरिराखेको थिएँ होइन अब मेरो आफ्नो भएको पैसाहरू नि त्यहीँ अब आफ्नो सबै कुराहरू यहीँ रित्याइ राखेको थिएँ अब महिनाको 1,00,000 रुपियाँ लगभग सानो रकम होइन अनि मैले यो गरेको चाहिँ मैले लगभग 8-9 महिना 10 महिना हुन लगाइसक्यो होइन लगाइसक्यो अनि त्यो भएको भएर अब सायद कतिजना भाइ बहिनीहरू आउनु पनि भएको थियो भिडियो बनाऊँ बच्चाहरूलाई होइन अलिकति सहयोग आर्थक हुन्छ भनेर पनि आएको पनि थिएन दुई तिनजना युट्युब भाइहरू पनि आउनु भएको थियो तर पनि मैले चाहिँ बच्चाहरूलाई चाहिँ यो हात जोड्न नलगाउने जहाँ पनि बच्चाहरूलाई नदेखाइकन त अब स्रोत पनि जुड्दैन नि त त्यो भएर अनि मैले चाहिँ गरिनँ अब त्यो भएर पनि सायद भगवान्ले चाहिँ महायज्ञ जस्तो अफर हाम्रो अगाडि ल्याउनु भयो होला यो महायज्ञ पनि हामीले गर्छौँ भनेर हाम्रो संस्था नै अगाडि बढेको चाहिँ होइन है यसमा पनि एउटा एकदम चाखलाग्दो कुरा छ क्या गुरुले आफैले हाम्रो लाइभहरू हेरेर अनि जहिले अनाथ नभनिदिनु मेरो बच्चालाई भन्नुहुन्छ यत्रो राम्रो तरिकाले राख्नु भएको छ कसरी तपाईँले गर्दै हुनुहुन्छ भनेर उहाँले हाम्रो फेसबुक लाइभहरू देखेर अनि हामीलाई चाहिँ उहाँ आएर भिजिट गरेर अनि ल हामी यो संस्थाको आयोजकबाट चाहिँ महायज्ञ लगाऊँ महायज्ञबाट तपाईँलाई धेरै ठुलो सपोर्ट हुन्छ भनेर भनेपछि अनि मैले पनि सम्बन्धित निकायहरूमा यताउता आफूभन्दा ठुला व्यक्तिहरूलाई जान्ने बुझ्नेहरूलाई सरसल्लाह लिएँ कि अनि सरसल्लाह लिइसकेपछि राम्रो हो नि महायज्ञबाट राम्रो हो भन्ने कुरा भएपछि मैले अनि हाम्रो बोर्ड मेम्बरहरू बसेर अनि हामीले पारित गरेर ओके गरे अब यो महायज्ञलाई चाहिँ हजुर अब सफलताको शुभकामना छ दिदी अनि त्यसपछि सबैलाई गर्ने अनुरोध सबैलाई गर्ने एकदमै सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु यहाँ हाम्रो छिमेकी वडाहरू होइन हाम्रो छिमेकी वडाहरू यहाँ छिमेकी ठाउँहरू छिमेकी जिल्लाहरू सबैजना सरकारी निकायदेखि लिएर सम्पूर्णलाई चाहिँ हाम्रो यो बबरमल वार्ड नम्बर 11 भएको विवेक स्वच्छ सेवा केन्द्रको आयोजकमा भएको महायज्ञमा चाहिँ सहभागी भइदिनु होला भन्न चाहन्छु म होइन अनि सबै कुरा तन मन धनले चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अनि देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि सबैजनालाई पनि म एकदमै आग्रह गर्छु हाम्रो संस्थालाई चाहिँ सहयोग गरिदिनु होला हाम्रो नानी बाबुहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु अघिल्लो समयमा इन्टरभ्यूको अगाडि मैले भने दिदी चाहिँ नेपालको पहिलो चाहिँ साझा बसको चालिका अहिले आएर चाहिँ त्यो परिचय सम्झिरहँदाखेरि चाहिँ अब यति धेरै बच्चाहरूको आमा बनिरहँदा आमाको भूमिका खेलिरहँदाखेरि चाहिँ ती दिनहरू चाहिँ कसरी याद आउँछ दिदी यस्तो छ अब त्यो दिनहरू सम्झिँदा त कतिवटा अब दुःखका कुराहरू छन् कतिपल्ट मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन हिजोसम्म ओहो गाडी चलाउने भनेर भन्थ्यो भने आज चाहिँ रेबिका म्याम भन्दै गर्छन् होइन त्यो भन्दाखेरि चाहिँ आफूलाई एकदमै गर्व लाग्छ हिजो केही गर्न सक्दैन यो रेबिकाले पढेको पनि छैन यो पनि छैन भनेर भन्दै गर्दाखेरि आज चाहिँ म कसैको लागि आवाज उठाउने व्यक्ति बन्न सफल भएको छु म आवाज उठाउँछु मेरो आवाज सुनाइ होस् नहोस् तर कोही अन्यायमा परेका छन् भने चाहिँ तिनीहरूको लागि चाहिँ पक्कै पनि म बोल्छु बोल्न सक्ने एउटा क्षमता बटुलेको छु होइन अनि हिजो मेरो छोरा विवेकलाई कतै राखिदिएर पढाइदिने हुन्थ्यो नि भन्दै गर्दाखेरि आज चाहिँ मसँग रेबिका म्याम मेरो एउटा बच्चा राखिदिनु न मेरो बुढाले छोड्यो मेरो घरमा कोही छैन भन्ने एउटा आश्रय बन्न सफल भएको रहेछु भनेर चाहिँ आफूलाई चाहिँ एकदमै त्यसमा गर्व लाग्छ तर पनि मलाई के लाग्छ भन्दा त्यो गर्दै गर्दा आउने दिनहरूमा सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला मबाट भएका कमी कमजोरीहरूलाई पनि एकदमै क्षमा प्रार्थी छु होइन मबाट पनि कति कमी कमजोरीहरू भयो होलान् अब कति गल्तीहरू भयो होलान् त्यसलाई सुधार्दै अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेको छु अनि आज म मात्रै छैन मसँग धेरैजना नानीहरूको जिन्दगी जुडेको छ त्यही कारणले गर्दाखेरि पनि सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अब रेबिका दिदीको कथा सुनाउने हो भने एउटा ग्राउन्ड लेभलबाट आउनुभएको स्ट्रगल सङ्घर्ष यति धेरै गर्नुभएको छ उहाँको कथा यस अगाडिको भिडियोमा पनि हामीले प्रस्तुत गऱ्यौँ उहाँको बस चालिका हुँदाको अनुभवका कुराहरू प्रस्तुत गऱ्यौँ त्यस मध्ये पनि चाहिँ अझै जीवन सङ्घर्षको कुरा यति गाह्रो छ एउटा चाहिँ पारिवारिक समस्याबाट बचेर तैरेर आएर काठमाडौँमा टेम्पो चालकदेखि साझा बसको पहिलो चालिका हुँदासम्मको एकदमै मन छुने सङ्घर्ष छ अनि आज हामी यो नाम सुन्दैछौँ विवेक स्वच्छ सेवा केन्द्र यो केन्द्रको नाम विवेक दिदीको छोराको नाममा छ जो स्वर्गवासी हुनुभएको छ आफ्नो छोरा बितेर गए पनि धेरै चाहिँ आमाका छोरा र चाहिँ धेरै सहाराबिन छोराहरूले छोरीहरूले चाहिँ संरक्षण पाउनुपर्छ उज्जवल भविष्य पाउनुपर्छ भनेर दिदीले यो काम गर्नुभएको छ यसको लागि चाहिँ दिदीलाई सम्मान
र चाहिँ सम्मान साथमा सबैले सहयोग गर्नुपर्ने अबको घडी हो. वैशाख 7 गतेबाट 15 गतेसम्म विवेक स्वच्छ सेवा केन्द्रको लागि सहयोगार्थ, यसको भवन निर्माणको लागि सहयोगार्थ, यति धेरै नानीहरूको चाहिँ जीवन निर्माणको लागि सहयोगार्थ भागवत श्रीमद् भागवत पितृमोक्ष सप्ताह हुँदैछ. सबै स्थानीयवासी छेउछाउमा रहनुभएका सबै आइदिनु होला, देशका प्रतिष्ठित व्यक्तिहरू कलाकारहरू आइदिनु होला, विदेशबाट सबैले चाहिँ आफू आउन नपाए पनि चाहिँ ल है मेरो साइडबाट चाहिँ यति सहयोग छ भनेर सहयोग पठाउन सक्नुहुन्छ, सबैले साथ सहयोग चाहिँ दिन सक्नुहुन्छ. हाम्रो तर्फबाट पनि धेरै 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 अपिल छ, सबैले साथ सहयोग दिनुहोला र दिदीलाई हौसला दिनुहोला ताकि दिदीले यो काम आफ्नो जीवन रौन्जेलसम्म गरेर अन्य धेरै बालबालिकाहरूको भविष्य फुल्ने र फलाउने काम गर्न र मलजल गर्न दिदीलाई सदैव हौसला मिलिरहोस्. दिदी शुभकामना छ. र हामीले गर्ने साइड साइडका अपडेटहरू, टाइम टु टाइम अपडेटहरू पक्कै पनि हामी आएर दिनेछौँ, किनभने यो एउटा मैले भने यहाँ चाहिँ धर्मको कुरा पनि जोडियो, एउटा चाहिँ धर्म भन्ने बित्तिकै हामीले चाहिँ भागवत अथवा चाहिँ पुराण होइन हरेक क्षेत्रमा चाहिँ आफ्नो आस्था जगाउँछौँ, त्यो मात्रै रहेन यहाँ अर्को एउटा मानवीय धर्मको कुरा पनि जोडियो. यति धेरै नानी बाबुहरूको जीवन फुल्दै गरेको यो संस्थामा चाहिँ सहयोगको कुरा जोडियो, त्यसकारण हामीले यसमा जोडिन पाउँदा हामीलाई पनि खुसी महसुस भएको छ. धेरै धेरै शुभकामना छ. तपाईँलाई पनि धेरै धन्यवाद. तपाईँले यति यहाँसम्म आएर एउटा यसरी इन्टरभ्यू लिइदिनु भयो, हाम्रो बच्चाहरूलाई एउटा आश्रयको लागि अपिल गरिदिनु भयो होइन. तपाईँहरूलाई पनि तपाईँको टिम लगायत सबैलेजनालाई एकदमै धेरै धन्यवाद. अनि जाँदै गर्दाखेरि चाहिँ एउटै कुरा भन्छु फेरि पनि, सबैजनाले चाहिँ वैशाखको 7 गतेदेखि 15 गतेको यो महापुराणमा सप्ताहमा चाहिँ सहभागी भइदिनु होला भन्न चाहन्छु. हस्, थ्याङ्क यू सो मच. म अन्य जानकारी दिँदै गर्नेछु. तपाईँहरूले यो भिडियोलाई सेयर गर्न भने नभुल्नु होला, सबैले सेयर गरिदिनु होला. यसरी चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको सहयोगमा सहयोगका लागि विवेक स्वच्छ सेवा केन्द्रको आयोजनामा यो काम हुँदै रहेछ काठमाडौँको बवरमलमा भनेर सबैलाई जानकारी होस् र सबै आउने वातावरण बनोस् र सबैले मिलेर यो संस्थाको यो केन्द्रको भवन निर्माण गरौँ र अन्य धेरै सहाराविहीन बालबालिकाहरूको सुन्दर भविष्यको चाहिँ परिकल्पना गरौँ. हस्, बिदा माग्छु. नमस्कार.